नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। We are here for yours. Bravo Bank, a reason for your success. भुंगा घर को लथालिंग चाल हो जहा हेर जता हेर भाड़ भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि ख्याम रुछा चुडी तान तान के हो यस्तो आम्मै शिक्षा अर्थ राजनीति प्रशासनमा खेलबो यता यस्तै उता उस्तै सबैतिर झेलबो चोक्का खाए लुची लुची अब बाँकी झोल सबै जना वाकतिक भयो आत्मलायो चाचरी सोनै को बाला योगालामा कसैले मोय खाला निलोय लोन ओ के बजाई मलाई एउटा दुई चोरा जतिको घनवच्चीको सिगिर का यहाँ ढ्याप्प परे एउटा औँठी बनाइदेन रिसाले भान्न हुन्छु म लाइ सुनको सिगिर र औँठी खाली बस्या भरा दिन काट्छ काडा आउँछ सुनको सिक्री र औँठी बरु यसो गर्नु पर्यो के सरापे तैले एउटा जाई खान पर्यो अब भनेको ठेको चाहिँ तेरो मगज खुस्रो के हो म कहाँ जाई खाने मान्छे हो म त जागिर ख्वाएर काम लाउने मान्छे हो यसरी भाउन्न हुन्छु म लाइस तैले जागिर कुराले त तैले जे पनि गर्छस् नि काम केही गर्नु छैन बरु सुन त विजय दाइ कहाँ गर त्यसलाई जागिरको कुरा गर्नु पर्यो हिँजौ म जागिर खान्न भने सुनेनौ तिम्रो यो दुजेको कानले आफै जाऊ आफै खाऊ जागिर ओ सराबे के गर बसिराको पारी गाउँमा दोजर ल्याएको हेर्न जानि भने हैन टिकने खास पारेर दोजर लाउन थालिसक्यो रे हो र हो त आमा बाबामा दोजरले बाटो खनेको हेर्नु पनि सारै मजा आउँछ यसरी वा भन्छ अनि यसरी फोर टमाटो मिलाउँछ है ओ जाऊ जानियो जाऊ नि त ओ ठेउ दे म त्यहाँ बारी बाटो खन थालेसरी डोजरले म डोजरले बाटो खन हेरेर आउँछु तिमी यहाँ भात पकाएर चटक्क बाजा अनि म भात खान आउँछु है साले भाउन्न हुन्छु म हैन तिमीलाई यो डोजरले बाटो खन किन हेर्नु पर्यो हो वा सुसिल्के तँ सराफेला बराल निकाम नगर्दा तँ गयो यहाँबाट फुल्क मैले के को बराल लुनी भने अब सरापेले सँगै जाऊ भन्थ्यो त्यही भएर बोलाउन आएको नि टिकट्यास पारेर है के हो मलाई थाहा छैन त खुरुको यहाँबाट जा भने सुन्दैन अबदेखि सरापे भन्दै सरापेको पछि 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 लागेको थाहा पाएँ भने तेरो खुट्टा भादिन्छु म खुट्टा खुट्टा त मेरो पहिल्यै भाजिसक्यो टिकट्यास पारेर अर्को खुट्टा भादिन्छु जा खुरुको ए ठेको दाइ सिलगढीलाई के कुटिरहेको के त्यसलाई मैले नि म डोजाले बाटो खोने हेर्न जानुपर्छ भनेर बोलाएको हो के रिसाले भाउन्न हुन्छु म तँ चाहिँ धेर जान्दिन हो त तँ खुर्क मसँग हिँड मसँग चुप चुप नि भने कहिले केटी नदेखा त्यो के को नि लाज लाग्यो नि तँलाई त्यही त यो सरापेल राम्रोसँग सम्झाउनु है दाइ नत्र फेरि राम्रो हुँदैन नि हुँदैन साँच्चै राम्रो हुँदैन अब यसले सम्झाएको म पटक्कै मान्दिनँ सम्झाउनु नि हो भने तिमी मलाई राम्रोसँग सम्झेर जाऊ न कस्तो त्यो एउटालाई सम्झाएर बस्थ्यो नि त्यसले बस्थे त कस्तो मैले आँखा जुझाइरहेको थिएँ मसँग म पनि उसँग आँखा जुझाइरहेको थिएँ क्या फिल्मको हिरो हिरोइनले आँखा जुझाएको जस्तो भइरहेको बिचमा पक्क बोलेर मरेर Shisha bang na unjuma. Ani yera air guardian se kya unja thalai? Kachyo ke? Aur shaman tha thay nae thalai. Yera air guardian kya unja mani kuro? Yero naam to chetti ke kachyo ke bossa ni kya? Yera air guardian bani maya pirti bossa. Kya valer? Ora? Ani? Malai the kya tha tani awa? Tha na vaise. Haat pa ko ma samki alo. Kya के बतालाई किन टोलाएर बसिराको के हुनु नि केही बात छैन अब यसरी भएन अब तेरो बे गर्नु पर्यो ए आमा पनि बे गर्न भने जस्तो केटी पाउनु परेन भने केटी छ नि कमला म कुरा गर्दै हालछु ए आमा त्यो कमलाले मसँग बे गर्ने मान्दिन होला के कुरै गर्नु पर्दैन कमताकी छेत्यो मैले कमलाको बुवासित कुरा गरे भने तेरो बे पक्का हुन्छ ल ए हो र मेरो बे पक्का हुन्छ त आमा त्यसोभए म यसो गाउँतिर डोलेर आउँछु ल किन हुनु नि तिम्रो बाउ छोरीको कारणले गर्दाखेरि के गर्यौ रामले केही गरे छैन तिमीहरुले अझ बुझ पचाएर कुरा गर्छे तेरे मेरो कि दिन नचाट खुरखुर काम गर दाइ नमस्कार ओहो खरानीका दाजु भाइ के भुल बाँधेर आका छौ त मेरो घरमा किन आका रे के तपाई घरमा आएपछि पानी भित्र मुसो जस्तो बनाउनु पर्ने तपाईको स्वानी उडाउनको भो अब किन आको रे विजय दाइ हामी यहाँ एउटा सानो सहयोग माग्न आएको हो के सहयोग गर्नु पर्यो फेरि मैले तलाई के हुनु विजय दाइ एउटा जागिर लाइदिनु पर्यो के तपाईले पतिदेव एउटा जागिर त लाइदि भयो नि धर्मै हुन्छ चुपला खरानी त नगर बस्नु मेरो लागि एउटा जागिर छ पहिले देखि जान्छस् त जागिर खान मेरलाई का हुनु दाइ जागिर त यो सराबेको लागि हो के दाइ बरु म यसलाई अहिले नै पठाइदिन्छु जागिर खान खान्छु म जागिर कबेको मलाई एक बोतल सुन्नु पर्दैन मैले जागिर खानी मलाई नै नसोधिकन त डिसिजन गर्ने एक मुर्गी खाना बंगार राख्ने अनि चाल पाउँछस् नकरा नि त अब जागिर मिल्या छ जहिले गए जानु परिहाल्छ चुप लाग्छ के कस्तो लाग्ने अहिले नै त ज्यान जाला पनि म जागिर खान जान्नु ए खरानी हो तिम्रो झगडा नहरु त ए ठिक हो जागिर यो सरापेको लागि मिल्दैन यो अलि बढी नै फटाहा छ तेरो लागि भए मिल्छ ल गर्छस् त आ फुइ गोर्छ जागिर पाए भने त टाउकै टेकेर गर्छ यसले रिसाले भाउन्न हुन्छु म मेरो लागि हैन के बिजय दाइ जागिर यसको लागि हो म त घरको काम गर्न परिहाल्यो नि ओइ त घरको काम सबै गर्छस् त म गर्छु नि त जागिर काम गर्छु बाटो भरि यहाँ नबोलाइ साले भाउन्न हुन्छु म कस्तो केटो रहेछ भने अब त घरको काम गर्नु हुँदैन त झन् म तेरो लागि सिग्री बनाइदिन्छु उ इलु भाउजूले लाला चाहिँ सिग्री लाउला नि त किन सिग्री लाउँछु भने हैन है म जागिर सम्हाल्छु त चाहिँ घर र सिग्री सम्हाल्नु हुन्छ त्यसोभए त खिच्छ जागिर तर मलाई सिग्री नै हालिने हो नि अहिले यो इलु भाउजूले लाउने सिग्री खाने हो त्यो मलाई आज दिनभरि लाउनु दिनु पर्यो यहाँ यसो टर्लै गर्नु पर्यो चुप्ला खरानी मैले हिजो मात्रै यसको लागि ल्याइदिए सिग्री तँलाई किन दिने ल लाने नै हो भने 2 लाख रुपियाँ लियो नि त 2 लाख परेछ यसको भयो नि त अब ओ ठेकेदारले गाई खान लाइहाल्यो के नै पर्छ भने के लौ न खुल्को दिनु न विजय दाइ दिनु नि त दिनु अब यसले बल्ल घरको काम गर्न मानेको छ अब मेरो विश्वासमा दिनु न जताडा भनी म अहिले एकछिनमा ल्याइदिहाल्छु नि एकैछिनलाई लाउने हो के यसले हैन 2 लाख पर्छ यसलाई हरायो भने त खरानीले बिर्छ ठेउ के आज भोलि त मेरो पतिदेव धेरै कडा हुन भएको छ नि फेरि सिग्री लाउँदा गाह्रो पर्ला नि ए विजय दाइ केही हुँदैन के केही तलमाथि हुँदैन म छु के जिम्मेवार ल दिनु ल फुगालेर दे सिग्री अनि ए ठेउके हजुर त चाहिँ भोलि बिहानदेखि जागिरमा हाजिर हुन जानु नि म फोन गर्दै राख्छु ए हस् बिहानैदेखि हैन बरु यो सिग्री चाहिँ हराउला नि भरे बेलुका ट्याक्क ट्याममा फिर्ता ल्याउने साले भाउन्न हुन्छ म त्यो सिक्रीको कुरा टेन्सन नलिनु के दाइ म ल्याइदिन्छु के बरु यसो गरौँ त मिठो चिया बनाउन न इलो भाउजू चिया खाएर जानु पर्यो अब खाइस चिया खरानी उहाँ सराबे सिक्री भिरेर हिडिसक्यो हरले फेरि त्यसले जा त पनि पछि पछि साले भाउन्न हुन्छ म कति सिक्री सिक्री भन्ड्या होला हाम्रो दाइले पनि त्यसले हराउँछ त त्यो बच्चा हो र कति एक कप चिया खान्छु भन्दा नि नखाउनु खोज्या होला नि गएमा छिटो जा दौडी दौडी जान त्यो सिक्री हरायो भने त बर्बाद हुन्छ नि मरा ओहो चिरे भनेपछि त यसपालि कमलसँग तेरो बिहे हुने नै भयो नि त टिकटेस टेस पारेर म त नि अब त मेरो लाइफ पुरै चेन्ज होला जस्तो छ वरा भनेपछि त तेरो बे यसै उसै कमलासँग हुने भएपछि त कमलालाई कमला भाउजू भने पनि हुन्छ होला हैन तिकी त्यस पारेर किन नहुनु मेरो बे पक्का हुने भएपछि भाउजू भन्दै भइगयो नि लोकले भन्दै हो त नमस्ते कमला भाउजू तिकी त्यस पारेर के रे के भनिस मैले तेरो कुन चाहिँ दाइसँग बिहे गरेर तैले मलाई भाउजू भनिस को हुनु नि अब चिरेले तिमीसँग बिहे गरेपछि कमला भाउजू भन्नु परेन त टिकी ट्यास पारे होइन त चिरे दाइ त्यही त कमला मेरो आमाले तिम्रो काकासित कुरा गरेर हाम्रो छिट्टै बिहे गर्दिने रे अनि भइगयो नि खैचत चिरे कमलासँग बिहे गरिस होइन त तैले गरेर मेरो यहाँ गालाले धेरै दुःख पाए खुब भाउजू भन्ने तलाई त आमाले गर्दा आज नमजाले फस्यो नि मजाले सुतेर बसिरहेछन् सरापे खोइ सरापे ए सरापे बाहिर आइ त बाबु सरापे घरमा आको भए पो बाहिर आउनु हो र यो सरापेले त बर्बाद पार्ने भइगयो नि कहाँ चाहिँ गयो होला त मामा के गरेर सरापे भान्जाले के गर्यो कसो गर्यो मलाई के पनि नसोध्नु त मामा तपाई उठेर फुलको सरापेले खोज्न जानु म यता जान्छु यो छिटो हुन्छ भान्जा हुन्छ कहाँ गयो त किन आया आया भन्दै आउँदैछस् के हुनु नि तिमीले कुरा गरेपछि कमलासँग मेरो बिहे हुन्छ भने हैन हुन त हो नि तर कुरा गर्न जानै भएको छैन अनि तँलाई चाहिँ के भयो नि के हुनु नि अझै दुखिरहेछ अनि बिहेको कुरै नभकिन किन जान्ने भएको नि धन्न कान मात्रै फुटाइछे तेरो त दाँत पनि भाप्दिनु पर्नी अनि किन नभाछ नि दाँत भाच्चिने गरे भने भइहाल्थ्यो अनि तपाईले चाहिँ किन जान्नी भएर चिरेसँग मेरो बिहे दिन्छु भन्दै हिँड्या त नि राम राम के कुरा गरेर छोरी तैले मैले कसैलाई के भनेकै छैन नभने भए मसँग बिहे गर्छु भन्दै हिँड्ने आट कसरी गर्यो त चिरेले अब के कसरी गरे काका त्यो सराबेले यहाँ बोलाउन त के भन्छ यो अब सराबे यहाँ आको भएको बोलाउन त नि भान्नु हुन्छ म कहाँ चाहिँ मर्यो त त्यो सराबे यहाँ पनि आको रहन्छन् सराबे भान्जा साले भाउन्न हुन्छ म आरिन्छन् सराबे भान्जा भन्दै म आकै ठाउँमा आउनु पर्छ त तपाईलाई चाहिँ अन्त खोज्न सक्दैन मलाई के थाहा त तिमी पनि यही घरमा आछौ भनेर साले भाउन्न हुन्छ म धेरै नगराउनु जानु अन्तै गएर खोज्नु ल गयो अनि त्यो सराबेले चाहिँ के बिगारेछ छेउके दाइ किन यसरी खोजिरा त्यसले त्यो विजय दाइको सिक्री भन्न मिल्दैन ल म गए के हेरेर बस्नु न चिरे बाहिर निस्कि त तेरो र मेरो एउटा सानो सल्लाह गर्नुपर्ने छ चिरे होइन सुन्दैन त्यसले चिरे ढोकामा चाहिँ चुकुल ल्याएर मान्छे चाहिँ बाहिर निस्किसकेर चाहिँ क्या अरे म चाहिँ एक्लै भुटभुटिएर बसिरहेको रहेछ भाइ जानु पो पर्यो होइन छ्याउके दाइ को देखे पनि नदेखे पनि तिमीलाई किन भन्ने अघि चाहिँ मसँग बोल्ने फुर्सद छैन भनेको हैन टिकी ट्यास पारेर ए झुसुनी किरे सलापे भान्जालाई देखेको भए भन्दैन भान्जालाई क्लियर पाराले अरे भाउन्न हुन्छ म अनि तपाईले केको भन्ने नै भन्न आको नि म जहाँ गए त्यही आउनु पर्छ तपाईले हे तेरीका भान्जा तिमी पनि यही ठाउँमा आउँछौ भन्ने कुरा मलाई के थाहा त ए भगवान अब के चाहिँ गर्ने होला त त्यो के चाहिँ हैन त्यो सरापेले के चाहिँ गरे तपाईको यस्तो टाउकै टुक्नी गरिए तले भाउन्न हुन्छु म के गर्यो भन्नु नि अब तलाई बरु सुन्न त पनि त्यो सरापेले खोजेर म माथा दिएर आइज हैन तलाई म 150 रुपैयाँ दिन्छु बरु ह 150 रुपैयाँ ल गय हाल पे का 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 यो सरापे त हैरान पार्यो हिँड्नु खोजेनु टाउकैले आत्ति दे सरापेले खोजेको देख्दा पक्कै पनि सरापेले सिक्री हराको न पर्छ पति दे बाहिर निस्किन त छिटो के भयो मटेग्री किन आज तेल घोक्रो फुलाएर गरे किन नकराउनु वा सरापेले सिक्री हराएर भागो रे ला हो र त मटेग्रीलाई चाहिँ कसले भने नि ठेउकेले भनेको सुनेको नि वा सरापेला खोज्दै हिने ह ओहो अब ठेउके मरे मेरो हातबाट फोन पर तो उठाओ दे रहे आज ये फोन उठाया नहीं उठाओ के लिए और ठेव के खरानी मेरो फोन न उठाई भागनी तेरो गर्दन ले तू खपाएगा बाबा पाजी दे क्या आदेश में आर फिर के न गर्नु नि ठेव के लाई मोरला फेरि त्यो नगर मटारी त्यसलाई त मार्ने मात्र हैन खरानी बनाउने हो आज हेर्नु है दिदी छोरीले बिहे गर्न मानी भने मात्रै बल्ल म तपाईको छोरासँग बिहे गर्दिन सक्छु हैन भने चाहिँ आशै नगर्नु होला के भन्या बुझे पहिला पहिला केटी नहेरिकन बिहे हुँदो राम्रै हुन्थ्यो इनाले जानिसके बुझिसके खुरुक्क बिहे गर्दै भइहाल्यो नि मेरो छोरासित कमलाको तिमी बुढी मैले भनेको भरमा म बिहे गर्छु तिम्रो छोरासँग ज्यान जाला गर्दिन आमा मैले कमलासित बिहे गरिन भने यो समाजमा मुख देखाउन लायक हुन्न मैले गाउँभरि सबैलाई भनिसके त्यही भएर कमलासँग जसरी हुन्छ मेरो बिहे चाहिँ हुनै पर्यो नत्र म कमलाको नाममा सुसाइड नोट लेखेर मर्दिन्छु लौजा अब त कुरो बुझ्यौ नि खुरुक्क मेरो छोरो छिरेसित बिहे गर मेरो के गल्ती छैन के रे अब जानी जानी मर्नी भए मेरो के लाग्छ अहिले तैले भनेका कुराहरु मैले सबै यो मोबाइलमा रेकर्ड राखेको छु अब मर्न मन लाग्छ भने जा मर ए दिदी हजुर तैले त्यो सरापेर ठेउकेले देखिस ठेउके ए सरापे चाहिँ देखेन है त्यो ठेउके चाहिँ टल्टीले हिँड्दा थियो अनि के रे सरापे हरायो बर्बाद भ भन्दै थियो टिकी ट्यास पारेर कहाँ छ त्यो देखा त मलाई हिँड विजय दाजु म त नजाऊ होला अब इलु भौजले नदेखे पनि धेरै भो म त त्यतैतिर के भन्छ यो उहाँलाई कस्तो छ भन्न खोजे नि विजय दाजु के भन्छ यो खरानी के के होइन दाजु खोज्न जाऊ Lay him in. You know. La, बर्बाद भइहाल्यो नि विजय दाइले थाहा पाए जस्तो छ के चाहिँ गर्ने होला तब अहिले भान्जा त्यो विजयको तिमीले के खाइदिया छौ र नराउ के म छु के गर्छ त्यो विजयले साले भाउन्न हुन्छु म त्यतिकै ठर्काइहाल्छन् अनि थाहै छैन यो कुरा किन कराको म तिमीसँग कराको हो अनि बिचमा छाती ठोक्दै किन छिरे बुझ्या अठौके खोइ तेरो भाइ सरापे अनि मेरो सामान खोइ खुर्को फिर्ता ले त ए विजयजी किन ठुलो सर ह इनी भान्जा सोधा छन् भनेर पेल्न खोज्या हो तपाईको सामान सहित सरापे भान्जालाई मैले बजार पठाएको छु दुई चार दिन आउँदैनन् के गर्नुहुन्छ ल बर्बाद भ आज विजय दाइले ढोडे मामाको गिरी निकालेर छोड्नी भए सानो तिनो कुरामा तना दिने हैन तपाईको सामान म दिमला जानुस् खुर्क ए भनेपछि सरापेले भवनी त पो होस् त्यसबे त्यो मेरो 2 लाख पर्ने सिक्री तैले निकाल सिक्री निकाल्न सकिनस् भने 2 लाख रुपैयाँ अहिले झार्त राम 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 2 लाखको काण्डमा यो ठ्याउकेले त मलाई 150 रुपैयाँ दिएर राई राई घुमाइ पुरा रहेछ त टिकी ट्यास ट्यास पारेर अब मलाई त्यो सिक्री निकाल त रिसाले भन्नु हुन्छ म सिक्री म निकाली हाल्छु नि विजय दाइ म निकाल्छु निकाल्नु दे तर उ चराबे आयो बस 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 पक्क पक्क ए विजय जानुस् त्यो ठ्याउकेलाई त छोड्दै नछोड्नुस् है म यो मान्छेले उठाएर यसले घरमा पुर्याएर मेरो सानो काम छ म त्यहाँ जान्छु बरु छ नि छोड्दै नछोड्नुस् सुनको सिक्रीको कुरा छ जानुस् तपाई के भनिस सुनको सिक्रीको पो कुरा छ त त्यही त ओदै उठ्नुस् ए दाइ खरानी त आज मोरिस मेरो हातबाट बुझिस दादा मैले के गरे हो दादा खोइ मेरो सिक्री गौटी मेरो सिक्री खोइ सरापेले दादा कहाँ छ मलाई थाहा छैन दादा कहाँ छ तेरो सरापे बोला मलाई के थाहा हो भने कहाँ हो खोज्यो Nala, please. Nala. Aaj bartak pura garchas. Aaj thula pura garchas masanga. Khurukana tero bhailai jhikaunchas ki ma talai nai chidegi. Mero galti ke thyo ta? Sara mero gala thyo ni sabaiko. Oh, Vijay dai. यो ठेकेला किन कुरिराको बल छ भने फुल्ती पारेको हो सिंगल भिड्नी हिम्मत छ मसँग उडी हान्छु नि फेरि म त्यहाँ त्यही त बाबु मैले केही नगर्दा पनि यो विजय दाइले कुटेर झन्डै मारे मलाई मैले झन् भाइ कहीँ गएको छैन सिक्री लिएर आउँछ भनेर भन्दा पनि मेरो यो हालत मारे ए खरानी सबभन्दा पहिला त्यो मेरो सिक्री कहाँ छ त्यो ले खुर्कन किन मेरो दाइको थुतोले भरि यसरी यसरी घाउ पारेछौ मेरो दाइको ज्यान तलमाथि भए तिमीले के गर्छौ मेरो दाइको ज्यान भन्दा तिम्रो सिक्री ठुलो हो ए गाउँलो आउनु यो बढेगी हो मान्छे मात्र खोज्ने थाले पारिहाले छन् ए खरानी के त धेरै नचम्की त खुरुक्कन मेरो सिक्री कहाँ छ दिया त कहाँ रहेछ सिक्री अरे डिन्डरमा यहाँ राख्ने राखेको जबसम्म मेरो यो ठेकेदारको अनुहार भाव बिसो हुँदैन तबसम्म तिम्रो सिक्री डिन्न के नाप्छौ नाप ठेकेदार ल इनर त के ठेके तेरो भाइले भनेर गरो खुरुक्कन मेरो सिक्री फिर्ता गर्न लगा त मैले भनेर के हुन्छ मिलेर है बाबु के दिन त सिक्री के सिक्री दिने कुरा गर्छ Manchester Lalak Lulu, Univari Kutia, or a city in the Kurus, Helena, Muhaga. Whatever I would show on another city. I want Tim Bigalo and ever a gown of Vijay Karani Aru Mama. What the point of rectum daughter? City was that of the Kebo. So don't I good bully, Mosar could I find you tugly? Michelle, I'm known, Joma. Our kill and what is teaching it? Your shop, Tony got about. Yeah, don't go on secret name for your start of ours. Only take what a secret. Not a ferry island to Bijay. Sanjita, what a bubble? Eh? The secret letter Malay. Sigri? Ah, good sigri. Good sigri, man. Sit down. The Bijay go with your sigri? Look all right. I don't want another. Well, Matty should have taken that today. I don't think about security. When I get the more of Sunday, we get good as her. There are some of you who Shall bound down to my secret letter. That you are a lot better or something. Or I went to merit the untamed in bones. Ati 80 meter chair and the bago. Balla as a canny side to the ticket test parallel. And not Sani Kragarsa. You mere potty dev Navacobelama, Ara Hargo Coino. Yernos Bowser? Is as a topoili pocaco check and the by the hitter. You jam Cachilaco just like the ticket test parallel. Baba, not of Nogar. Abo mere potty dev Anabella Bosico, Goya. How many tobacco potty tape edits are? What how can go secretly? Funny Gumaraco, voila. Boreas a girl. Or could you cook me to check how the ticket test has parallel? Kids on the September Mayor? Annie, Tokaranini. Ogilvy took a summon the dome and the Hiri, Mirazor recants them and around him, and he mere Herrera, mere Motanison or Super to be colored by Nita. And Motani, kill yourself. My little pig or a hen of potty dip. Bokla, honor and Sukayalu, Siamati Bonar Handeco. What you should get? Tayamatogoyal? Ask was us. Visit it. अब आइन्दा फेरि यहाँ फर्केर आइस भने तेरो दुईटा खुट्टा भाच्छु म पतिदेव म तपाईलाई चिया बनाऊ कि खाना म तेरो चिया चिया बनाएर खुवाउन पर्ने बे तेरै त्यो ढिगु चाउला खाना हेर न जोडी पनि कस्तो मिले यो हातुङलाई एउटी मट्याङले अर्को ढिगु चाउ Okay, देखि भाषा न बोलाइराछु त आउँदिनस् त जोडी भाषा न मलाई खान मन छैन के काका तपाई खानुस् के भन्छ यो फेरि त्यै चिरेलाई नै सम्झेर बसी के होलिस हैन त्यस्तो आवरलाई सम्झेर नि भात नखाएर हुन्छ जोडी भाषा न आवरा चाहिँ नबनाए काका अनि कमला तिमी चाहिँ यसरी मलाई सम्झेर खाना नखाइ नबस है मलाई समेत गाह्रो हुन्छ नि फेरि जाऊ जाऊ खाना खाऊ ओइ तपाईले किन आइस गयला होट जान त जाने हो के तर तिमी यसरी भोके बसेको सहन सक्दिन नि फेरि म अन्तिम चोटी भन्दै छु नि तिमीलाई मसँग बिहे गर्ने भए गर नत्र म त साच्चै मर्दिन्छु नि आमै नि किन मर्छौ तिमी चिरे नमर न मै मार्दिन्छु तलाई काका त्यो भुत्ती खोइलाउन त्यसलाई छप्पै छिलाउँछु म राम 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 पर्दैन पर्दैन देखिस् त छोरी यस्ता आवरलाई सम्झेर भात नखाएर हुन्छ ल एन्जो भात हुन्छ का वाटी आयो भने मर्छ अहिले पोरको बिर्कले घेरा माथि म दुखी र के गर्ने त तेरै कारणले त भने यसको जो आइआइले गर्दा भात पनि खान मन लाग्छ छोड्छ ओ उसेको मलाई फोन आयो हेलो तखरै त्यो मेरो सिक्रेट लिएर यहाँ तुरुन्त आइहाल त बिजे दाइ हामी त भात खान लाग्छौं त त्यो भात खिच्न बन्द गरेर खुरुक्क मेरो सिक्रेट लिएर यहाँ आउँछस् कि म खुकुर लिएर तेरो घर आऊ सिक्रेटको कुरा त है सरापेले भने हैन तपाईलाई ए अलक्षिनी खरानी कति फोन गरेर म यहाँ भात खान लाग्बेला म तिमीलाई दिउँसै भने हैन मेरो दाइको घाउ बिसोप नहुन्जेल तिमीले सिक्रेट पाउँदैनौ भन्दा यहाँ बारम्बार फोन गरे हैन खराको फोन राख अहिले भन्दाखेरि म यो तातो कुकुरको बिर्कल तिम्रो तालमा ठटाक तिम्रो तालबाट गिदी उम्काएर तिम्रो गिदी फुटेर कुकुरलाई खान्दिनु नबाट मैले भन्या त फरा या काठरी यति पनि भन्न सक्दैन फोन काटेर पो मर्यो खरानीले अहिले भान्जा त्यस्ताको सिक्री किन राखिरायो भने खुरुक लड्देउ न ज्यानमार्ने धम्की दिइराछ त्यसले तिमी बोल्दा जानिन हो मैले भन्दा त्यसलाई दुई दिन झोल्दा के फरक पर्छ यसले भाउन्न हुन्छ म सारै भोकलाइ सक्यो मलाई त पक्कै पनि त्यो सिक्री भान्जाले हराएको हुनुपर्छ नत्र भए दिइहाल्थे नि तपाईलाई कल गर्दा हुनु अघिदेखि मैले भनिराखे धेर बढ्ता जान्नी भएर चाहिँ बोल्ने अहिले त बिजे फरानी उठे तिमी माथि पोख्नु पर्ला मैले बढ्ता भनिराछु त बढ्ता जान्नी भएर जानी मात्र मलाई यसले भाउन्न हुन्छ म अनि तर्सिकै जान्नी भएर कराइराछ अब सिक्री तैसँग छ भने खुरुक्क विजेताले तेरो पठाइदिन पुर्व फोन गरिदिन्छु फोन गर्नु पर्दैन म आइसके ए सराबे खरानी खै मेरो सिक्रीले अघि त खुब मलाई सराब्दै थिएस त सिक्री ए सिक्री पनि लिन आउनु भएको ल अब यो राति ओ यो अँध्यारोमा कहाँबाट सिक्री दिनु जान भोलि बिहान आउनु उज्यालोमा सिक्री दिन्छु म धेरै बहाना जान्दिन म खुरुक्कन मेरो सिक्री झिक यदि सिक्री दिन सकिनस् भने तेरो घर जग्गा बेचेर भए पनि त्यो सिक्रीको 2 लाख रुपैयाँ मलाई दे तैले अरु कुरा केही थाहा छैन मलाई त्यसो नभन्नु न विजय दाइ ओइ त के वात पारेर बसिरानी खुरुक्क त्यो सिक्री झिकेर दे त नत्र जग्गा बेच्न पर्ने भइसक्यो अहिलेको अहिले मलाई सिक्री चाहियो अरु कुरा म केही जान्दिन पतिदेव सिक्री त अघि नै सिक्रीले तपाईलाई दिएको हैन बिचरालाई किन टेन्सन दिनु भएको के हो विजयजी सिक्री पारेन मान्छेलाई टचर दिने नगरौ खरानी मैले त यो सब यी दुईटा खरानीहरूलाई सबक सिकाउनलाई मात्र यस्तो भनेको आर्काको सम्पत्ति लिएर गइसकेपछि जतन गर्न सक्दैनन् भने किन लिएर जाने किन लोभ गर्ने किन रहर गर्ने धन्न चाहिँ यो झुसिलगिरीले मेरो सिक्री भेटाएछ मात्रै नत्र के हुन्थ्यो ओइ झुसिलगिरी गागा तैले त्यो सिक्री कहाँ भेटाइस् कहाँ हुनु नि सिरसाया हेगु तिमी दैछ बिउ सिरस विजय दाइको सिक्री सरापेले लिएर गएर हरायो भनेको सुने थिए यहाँ पो झारेर मरेछ ओहो फेरि सुन भेट्यो भने डस लाग्छ भने सुने थिए लगेर पुर्याइदिनु पर्यो टिकी टेस्ट टेस्ट पारेर ओइ झुसुलगिरी हरिजा त असति मर्न नसकेकोलाई सिक्री भेटेपछि खरक्क म उठाउने दिनु पर्दैन तेरो हल्दोबाट लदिस मलाई उसको अहिले त्यो नराम्रो बनाएर गाडी छैन त अलक्षिनी घोप्टेको तेरा जुवा त उखालेर तेरा नाकमा चिलाउनको ठेडी खाँदा त्यहाँ टुप्पीबाट सास उम्केर तेरा टुप्पी मरकबाट बाटा तेरा टुप्पीमा तेल दर तेरो टुप्पीको धुप पाल्छु अलक्षिनी जत्ता भुंग खड़क लथालिंग चाल हो चाहेर जत्ता हेर भाड़ भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि ख्याम रुछा चुडी तान तान के हो यस्तो आम्मै भद्र गोल भद्र गोल भद्र गोल भद्र गोल भद्र गोल भद्र गोल We are here for yours. Bravo Bank, a reason for your success.